thank you for giving us your time. We, Sikkim Table Tennis Club, and from the organizing committee, we are organizing first late Alexius Memorial Table Tennis Championship. On my right hand side, from our Sikkim Table Tennis Club, Mr. Karma Bhutia is the president, and from the organizing committee, Mr. Tansi Hongul is the president. Myself as the general secretary of Sikkim Table Tennis Club, Sonam Bhutia as public secretary, and Neha as treasurer. So I pass on to Mr. Tansi Hongul for further. First of all, I would like to thank on behalf of all of us to all the Journalists Club of Sikkim members for giving us this opportunity to speak something on the tournament that we are going to organize. The tournament that we are going to organize is the first late Alexis Dungel Memorial Table Tennis Championships 2021. This is organized by the Sikkim Table Tennis Club of Kanto. And like we already said, the members of the club, executive members, organizing committee, tournament organizing committee, chairman chairman चाहिँ हाम्रो माननीय विधायक हाम्रो अपर दादनको श्री जीटी ढुङ्गेल सर हुनुहुन्छ र यसको अर्गनाइजिङ भाइस प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो श्री सीके बस्नेतजी हुनुहुन्छ। त्यही प्रकारले अब हाम्रो यहाँ सदस्यहरू पुरा छ। यो मेन उद्देश्य चाहिँ हाम्रो जुन चाहिँ टुर्नामेन्ट अर्गनाइज गर्नुको मेन कुरा चाहिँ अब अहिले नाउ बिकज अफ द पेन्डेमिक एन्ड अल है कतिवटा स्पोर्ट्सहरू अब त्यसमा धेरै हामी पछौटे भएको छौँ र नानीहरू कतिवटा अब बिचरा अब मजबुरीले पनि हो कति घरमा खालि कति चाहिँ ल्यापटप हेरौँ कति चाहिँ मोबाइल हेरौँ खालको भएको थियो र फिजिकल एक्सर्साइज प्रति एकदम अलिकति कमी देखेको थियौँ हामीले र हामी यहाँ जति पनि उपस्थित छौँ र जति पनि अर्गनाइजिङ कमिटीको मेम्बरहरू छ वी अल टेबल टेनिस प्लेयर्स अल्सो एन्ड आर प्लेयर्स अल्सो एन्ड वी अल टिटी लभर्स एन्ड वी वान्ट टु प्रमोट टेबल टेनिस इन सिक्किम लाइक एनिथिङ र हामीले सोच्यौँ र हामी यो जस्ट एउटा सरसल्लाह मात्रै यहाँ हाम्रो यो साथीहरूले सिक्किम टेबल टेनिस क्लबको साथीहरूले उहाँहरूले सल्लाह मात्रै गर्दै थियौँ र यसमा हाम्रो कता अब यस्तो इन्ट्रेस्ट भएको कुरो हो हाम्रो र हामीले चाल पायौँ र हामी पनि उहाँहरूले एकदम हामीलाई स्वीकार्नु भयो र यो सरसल्लाहमा चाहिँ अब यो टुर्नामेन्ट गरिरहेका छौँ र यस माझमा भने हाम्रो ढुङ्गेल साहब हाम्रो एमएलएज्यू उहाँको पनि अब एकदमै आफ्नो स्कुल पनि छ उहाँको र टेबल टेनिसपट्टि एकदम उहाँको आफ्नो बल पनि छ उहाँको र उहाँ आफै इज अ गुड प्लेयर उहाँको छोरा पनि एकदमै हाम्रो ठुलो छोरा पनि एकदमै राम्रो प्लेयर हो र उहाँको अब सानो छोरा चाहिँ स्वर्गवास हुनुभएको छ र उहाँले यस्तै जोसमा भन्नुभयो कि अरे मेरो छोराको मेमोरी ट्रफी खेलाउँछु भन्ने खालको भन्नुभयो एन्ड इट केम एज अ ब्लेसिङ फर अस र उहाँको आशीर्वाद पनि छ हामीलाई यो टुर्नामेन्ट गर्नुमा र यसमा थुप्रो क्याटेगोरी छ। बेसिकली हामीले आज तपाईँहरू हामी यहाँ उपस्थित भएको कारण चाहिँ टुर्नामेन्ट चाहिँ खासमा चाहिँ हामीले 26, 27, 28 यही महिनामा गर्ने भएको थियौँ तर अब यो स्कुल अब फेरि चालु भएको छ र प्राय विद्यार्थीहरू अब एक्जामहरू के भइरहेकोले गर्दाखेरि अलिकति समय नमिलेकोले गर्दाखेरि हामीले पोस्टपोन तन्काउनु कर लाग्यौँ हामीले र यसको डेट चाहिँ अब यहाँ हजुरहरूको द्वारा हामी यो सबैलाई माने सन्देश पठाउँ भनेको कि अब यो खास टुर्नामेन्टको डेट भएको छ तपाईँको 17 तारिक, 18 तारिक र 19 तारिकको डिसेम्बरमा यो 17, 18, 19 डिसेम्बर 2021मा चाहिँ हामीले टुर्नामेन्ट गर्ने भएको छौँ। त्यो चाहिँ अब यसको हाम्रो स्थान छ हाम्रो द भेन्यू विल बी पाल्जो इन्डोर जिम्नाजियम हलमै। थ्याङ्क यू। यसमा कतिवटा क्याटेगोरीहरू छ के छ यसको एकदम राम्रोसँग जानकारी यहाँ हाम्रो सिनियर हुनुहुन्छ उहाँले अब केही शब्द बोल्नुहुन्छ। फर्स्ट अफ अल म फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँले यसो टाइम निकालेर आइदिनु भएकोमा र अन बिहाफ अफ सिक्किम टेबल टेनिस क्लब एज अ प्रेसिडेन्ट म एउटा अब खासमा चाहिँ एक्चुली यो हामीले क्लब खोले चाहिँ 2018मा खोलेको र हामीले अब टुर्नामेन्ट गर्छु भनेर 2019 मार्च हामीले स्टार्ट गरेको थियौँ र हामीले ब्यानरहरू सबै डिस्प्ले गरिसकेको थियो हामीले एन्ट्री फिजहरू एन्ट्री फर्महरू सबै बाँडिसकेको थियो तर बाई चान्स यो हाम्रो यो पेन्डेमिकले गर्दाखेरि हामीले यो टुर्नामेन्ट हामीले गर्नु सकेन। हामीले मेडलहरू पनि बनाइसकेको थियो हामीले सबै कुरा एभ्रिथिङ वाज रेडी र सबै खेर गयो हामीले केही गर्नु पनि सकेन। ओके त्यहाँबाट हामी फेरि 2020मा हामीले फेरि गर्छु भनेर फेरि आँट्यो फेरि सेकेन्ड लकडाउन भइदियो द्याट इज आवर ब्याड लक हो हामीले केही गर्नु सकेन र
र यसपालि चाहिँ अब हामीले बाइसमा अघि हाम्रो भाइस सरले भन्नुभएको जस्तो गरेर चाहिँ जिटी ढुङ्गा साहबको थ्रुबाट चाहिँ हामीले यसो एउटा गर्ने मौका पाए। अब यो चाहिँ हामीले मौका पाए, तर एउटा हाम्रो क्लब एउटा फर्स्ट टाइम हामीले क्लबले एउटा टुर्नामेन्ट गर्दैछ, यो एउटा क्लबको नाममा हुन्छ भनेर चाहिँ अब हाम्रो उद्देश्य चाहिँ के छ? अब टेबल टेनिस क्लब हो, सिक्किम टेबल टेनिस क्लबको उद्देश्य के छ भने हामीले नानीहरूलाई अपग्रेड गर्नु मात्रै त हो। हामी खेलेर के गर्नु छैन, र हामीले नानीहरूलाई जतिसक्दो हामी अपग्रेड गर्छौँ। र हाम्रो अब एम हाम्रो एउटा के राखेको छ भने हामी आफ्नो यो दिस टुर्नामेन्ट हामी महिनामा हुन्छ कि या 6 महिनामा हुन्छ कि या वर्षमा हुन्छ, हामी स्कुलमा गएर हामी नानीहरूलाई कोचिङ गराउँछ। हामी आफ्नै एसोसिएसनको थ्रुबाट मतलब क्लबको थ्रुबाट हामी आफै वी आर अल्सो एज हामी सबै प्लेयर थियो। हामी सबै प्लेयर हामी यो टुर्नामेन्टमा हामी सबैजना हामी खेल्ने पनि हो, यसरी टुर्नामेन्ट हामी खेल्छौँ। र हामी यसरी नै हामी क्लबको थ्रुबाट हामी नानीहरूलाई चाहिँ अपग्रेड गर्न चाहन्छौँ कि हामी त्यसकारण हाम्रो यो उद्देश्य खोल्ने उद्देश्य चाहिँ त्यो हो खासमा चाहिँ। कारण चाहिँ टेबल टेनिस सिक्किम टेबल टेनिस क्लब खोल्ने कारण चाहिँ र हामीले यसलाई अपग्रेड गरौँ, नानीहरू निकाल्नु पऱ्यो। अब हामीले नानीहरूको यसो क्रिम हामीले निकाल्नु पऱ्यो। अब को काम चाहिँ क्यारेटदेखि लिएर सब जुनियर लिएर ठुल्ठुलो के गर्नु र सानोदेखि हामीले निकाल्नु पऱ्यो। अब अहिले अहिले नै हराइसकेको छ हो। र अब हामी आए र अब हामी निकाल्छौँ। हामी यिनीहरूलाई हामी माथि लान्छौँ। अब यो टेबल टेनिसलाई माथि लाने हामी एउटा हाम्रो उद्देश्य नै के छ हाम्रो। र अब यो खासमा चाहिँ एक्चुअली यो हाम्रो टुर्नामेन्ट चाहिँ यो दिस इज फर्स्ट एलेक्सेस ढुङ्गेल मेमोरियल टेबल टेनिस च्याम्पियनसिप चाहिँ यो चाहिँ एक्चुअली हामीले दिस इज नोभेम्बर 27, 28, 29 गर्ने होला थियो होइन, 26, 27, 28 गर्ने होला थियो। तर के भयो हाम्रो ब्याड लक यो एक्जामले गर्दाखेरि, नानीहरूको एक्जामले गर्दाखेरि हामीले फेरि यसलाई हामीले पोस्टपोन गर्नु पर्यो हो। पोस्टपोन गर्नु पर्दाखेरि र अब हामीले यसमा सबै स्कुलमा हामीले सोधपुछ गरेर हामीले प्रिन्सिपललाई फोन गरेर हुन्छ कि कसरी हुन्छ कि जस्तो हामीले नानीहरूलाई चाहिँ बटाउनु पर्थ्यो नि, त्यसले हामीले नानीहरूलाई गरिदिँदैछ त। सो हामीले नानीहरू बटाउनुलाई चाहिँ हामीले उनीहरूले सबै स्कुल चाहिँ हामीले फोन गर्दाखेरि के भयो भने यो 17, 18, 19 डिसेम्बरमा हामीले फिक्स हुनु पर्यो हो। अब जति हामीले अब एन्ट्री फर्म यो बिफोर हामीले यो एन्ट्री फर्म पठाइसकेको छ स्कुलमा कहाँ पठाइसकेको छ। र हामीलाई यो मिडियाको थ्रुबाट जानकारी चाहिँ हामी उहाँहरूलाई यसरी दिनु चाहन्छौँ। र त्यसमा हामी तपाईँलाई अहिले हामीले बोलाएको यता हो र तपाईँहरूले आइदिनु भएकोमा फेरि वान सेकेन्ड म धेरै धेरै धन्यवाद दिन चाहन्छु है, तपाईँले टाइम निकालिदिनु भएकोमा। र अब यसपालि हाम्रो के छ भने यो हाम्रो क्याटेगोरी छ। अब यो क्याटेगोरी मैले भन्नुपर्छ है भाइ सुन्नु। ओके, अब सिङ्गल इभेन्ट अब हाम्रो यहाँ कतिजना छ थाहा भएको हो। क्याडेट बोइज छ अन्डर 12, क्याडेट गर्ल्स अन्डर 12, सब जुनियर बोइज अन्डर 15, सब जुनियर गर्ल्स अन्डर 15, जुनियर बोइज अन्डर 17, जुनियर गर्ल्स अन्डर 17, मेन्स ओपन छ, वुमेन्स ओपन पनि छ र भेटरन्स अब 50+ छ। किन 40+ अस्ति हामीले गरौँ भन्दाखेरि के भने अब 50+ हामी 40सम्म सक्दैन र प्लिज हामीले हाम्रो लागि चाहिँ 50+ गरिदिनुहोस् ताकि हामी पनि खेल्नु सकोस्, टक्कर दिनु सकोस्। ओके, अब हामीले पनि हेर्नु पऱ्यो। ओके, ठिकै हो भने र हामीले यसलाई चाहिँ हामीले 50+ गरिदिएको छ। अस्ति 40+ गरिदिएको छ, बाई मिस्टेक त्यो भयो। तर अब यसपछि 50+ मेन्स भेटरेन्स। ओके, त्यहाँबाट वुमेन्सको हाम्रो भेटरेनमा बहुत कम्ती छ प्लेयर, भेटरेन्समा छैन। 2-3 जना छ, 3-4 जनामा त्यो भेटरेन्स खेलाएर हुँदैन। कमसेकम हाम्रो 8 जना हुनुपर्छ। एउटा इभेन्टको लागि 8 जना प्लेयर चाहिँ हुनुपर्छ। सो हामीले यसलाई के गर्यो, यसलाई निकालेर चाहिँ हामीले भेटरेन्स 30+ वुमेन्स राखिदिएको छौँ। ओके, डबल इभेन्ट्समा जुनियर बोइज अन्डर 17 छ, यसमा डबल इभेन्ट्समा। अच्छा, जुनियर गर्ल्स अन्डर 17 डबल इभेन्ट छ। मेन्स ओपन अलवेज हुन्छ, यो त एकदम भाइटल यो इभेन्ट हो मेन्स चाहिँ। र ओपन वुमेन्स छ। ओके, त्यहाँबाट भेटरेन 50+ मेन्स डबल्स पनि छ र भेटरेन 30+ वुमेन्स पनि छ हो। अब बाइचान्स अब यो टुर्नामेन्टको भित्रमा सायद अब कसैको इन्ट्रेस्टेड छ भने अब मिक्स डबल्स हुनु पनि सक्छ, सायद हाम्रोमा टाइम छ भने। किनकि दिस इज 3 डेज टुर्नामेन्ट, 3 दिनको टुर्नामेन्ट हो। सो बाइचान्स त्यो बिच हामीले कति अब हाम्रोमा टाइम छ र को इन्ट्रेस्टेड छ खेल्नु, हामीले पाएन, हामी टाढोबाट आएको हुन्छ नि, त्यस्तो छ भने हामीले मिक्स डबल्स राख्नु सक्छ। ओके, र अब आजको लागि यति नै हो। अच्छा, त्यहाँदेखि अब हामीले स्कुलमा हामीले बहुत पठाएको, हामीले अस्तिदेखि पठाएको छ। अब अहिले गान्तोकबाट मात्रै 10वटा स्कुलदेखि हामीलाई 150 जनाको एन्ट्रिज हामीले पाएको छौँ। कन्फर्म एकदम कन्फर्म छ। 10वटा स्कुल इस्टको मात्रै 10वटा स्कुलदेखि हामीले 150 जना हामीले पार्टिसिपेन्ट हाम्रोमा आइसकेको छ। अच्छा, त्यहाँदेखि अब हामीले वेस्ट, नर्थ, साउथ, इस्टबाट अब टाढा छ हामीले पठाएको छ र वी आर एक्सपेक्टिङ
this tournament 350 participants. र अब यो हामीले हाम्रो सिक्किम टेबल टेनिस क्लबको थ्रुबाट मैले जानकारी तपाईलाई आज दिएँ र अब उहाँहरू उहाँहरू चाहिँ अर्गनाइजर मतलब प्रेसिडेन्ट हुनुहुन्छ एलेक्स यो ढुङ्गेल मेमोरियलको टेबल टेनिसको र अब यसको अब गेस्टहरूको आउँछ के आउँछ वो चाहिँ उहाँलाई जानकारी दिनुहुन्छ। थ्याङ्क यू। बेसिकली यसमा हामीले कन्फर्मेसन्स त पाएको छौँ हाम्रो अर्गनाइजिङ चेयरम्यान हाम्रो श्री जीटी ढुङ्गेल सरबाट कि ओपनिङको दिनमा चाहिँ हाम्रो सिक्किमकै मुख्यमन्त्री स्वयं हाम्रो पिएस गोले साहब नै आउनुहुन्छ भन्ने खालको एउटा अहिलेसम्म चाहिँ फिलहाल चाहिँ हामीले आश्वासन चाहिँ भने कन्फर्मेसन जस्तो पाएको छौँ तर द्याट इज नट अफिसियल एज इट बट आई थिङ्क इट्स मोर देन 50% कन्फर्म। त्यही प्रकारले हामी अब इट इज अ क्लब एन्ड वी आर द बेसिक एम अफ दिस क्लब इज बेसिकली टु प्रमोट टेबल टेनिस इन सिक्किम। अब टु प्रमोट समथिङ एनिथिङ वी निड फन्ड्स अल्सो र तपाईँलाई यादै छ है। For that also, we are trying to invite some special guests देखि लिएर हामीले कतिवटा यो जुन चाहिँ डेभलपर्सहरू छ उनीहरूलाई पनि हामी बनाउने स्पेसल गेस्ट जस्तै अब एनएसपिसीहरूबाट त पार्टिसिपेसन नै आउँछ भने हामी आशा गरिरहेछौँ किन पहिला पार्टिसिपेट पनि गरेको उहाँहरूले र उहाँहरूलाई अलिकति अहिले गरिरहेछ भने हामीले भविष्यको बाटो पनि खोलिन्छ भनेको। अब अहिले गएर हामी तातो तातो खानु भएन, अहिले हामीले पैसा दियो भने कसो भन्नु हामीले कमसेकम अहिले हामीले यस्तो गर्दैछौँ भने वी आर प्रमोटिङ समथिङ। किनभने यो जुन चाहिँ जति पनि परियोजनाहरू छ जति पनि इन्डस्ट्रिजहरू छ त्यो जग्गाको एफेक्टेड एरियाको नानीहरू पनि त हाम्रो टेबल टेनिस प्लेयरहरू छ नि त। त्यो गर्दा उनीहरूको एउटा सिएसआर भने त्यसको एउटा प्रोभिजनमा पनि उनीहरूले कमसेकम के न के भने गरिन्छ कि भन्ने खालको हाम्रो आशा छ। त्यसै यहाँ बेसिकली हाम्रो ट्रेजर हुनुहुन्छ यहाँ हाम्रो म्याडम यहाँ बहिनी तर अब उहाँकोलाई मैले बोलिदिइहालेँ अब फन्डमा त्यसो गरेर हामी कोसिस गरिरहेको छौँ। क्यास प्राइस पनि हुन्छ क्यास प्राइस छ हाम्रो टोटल क्यास प्राइस कति छ वी हेभ अ टोटल प्राइस अफ जस्तै हामीले यो क्याटेगोरी भने नि तपाईँलाई क्यास प्राइस पनि दिँदैन हामीले छैन ओपन मेन्स र वुमेनमा चाहिँ हामीले क्यास प्राइस राखेको छौँ हामीले अरूमा छैन। त्यसमा चाहिँ ओपन मेनमा चाहिँ के छ भने अब बिकज हाम्रो टेबल टेनिसमा चाहिँ वी हेभ टु गिभ एउटा जुन चाहिँ क्याटेगोरीमा चाहिँ हामीले 4वटा प्राइज दिनुपर्छौँ। जस्तै अब गोल्ड र सिल्भर भएको त्यहाँ 2टा ब्रोन्ज दिन्छौँ नि हामीले त्यो गर्दाखेरि चाहिँ 2टा सेमिफाइनल छ नि दिनुपर्छ हो त्यस्तो लाग्छ। सो मेन्स सिङ्गल र वुमेन्स सिङ्गल्समा चाहिँ हामी दिने भएको छौँ क्यास प्राइज। अरूलाई चाहिँ मेडल बनाउन हामीले के सोचेको छौँ भने एन्ड एउटा जुन चाहिँ एउटा बटम लाइन के छ भन्दाखेरि यसै तपाईँहरूले राम्रोसँग तपाईँले सन्देश पुऱ्याइदिनु होला सबैलाई कि भने दिस इज अ फ्री एन्ट्री। हामीले कसैलाई एन्ट्री फीहरू हामीले चार्ज गरेको छैनौँ किन वी आर ट्राइङ टु अब हामीले इभन वी आर ट्राइङ टु प्रोभाइड जस्तै डिस्ट्रिक्टबाट आउने नानीहरूलाई हामीले उहाँको माने बस्ने एकदम बन्दोबस्त पनि हामीले गरेको छौँ। इभन खाना पनि हामी दिने भएको छौँ 3 टाइम्स होइन 3 टाइम्स हामी जस्तै ब्रेकफास्ट लन्च एन्ड डिनर हामी दिने भएको छौँ। सो यो चाहिँ बेसिकली हाम्रो उद्देश्य नै थियो कि हामी टेबल टेनिसलाई अघि बढाउँ भनेको हो टु प्रमोट टेबल टेनिस। यो चाहिँ फिलहाल चाहिँ अहिले चाहिँ हाम्रो सिक्किमभित्र नै होस्टेल भन्ने एउटा र हामीले यो जुन चाहिँ अब स्पेसली तपाईँले अहिले प्राइजको सोचिरहेको छ कि तपाईँहरूले यो बेसिकली हामी नानीहरूलाई चाहिँ हामी मेडल्स भन्दा पनि बेसी क्या अलिकति टेबल टेनिसमै उनीहरूको उत्सव बनाउने खालको क्या अलिकति त्यो खालको हामीले इक्विपमेन्ट्सहरू दिनेछौँ हामीले जस्तै अब टेबल टेनिस ऱ्याकेट टेबल टेनिस रबर्सहरू त्यो प्रकारले हामी अब त्यो गरेर चाहिँ एउटा मान्छे नानीको एउटा त्यो अब त्यो मेडल पाउँदा त सजाउनु मात्रै हो कमसेकम रबर ऱ्याकेटहरू पायो भने खेलिन्छ भने बारम्बार प्र्याक्टिस गर्ने खालको एउटा त्यो पनि हुन्छ। त्यही हाम्रो एउटा सोच छ। जसरी यो क्लबले त कन्टिन्यू गर्ने हुँदैछ है गभर्मेन्ट है नेक्स्ट टाइम पनि मतलब एसएसकै नाममा टुर्नामेन्ट हुन्छ कि नेक्स्ट टाइम कस्तो प्रकारले हुन्छ? यो तपाईँले एकदम माने राम्रो क्वेसन सोध्नुभयो राम्रो प्रश्न गर्नुभयो। यसमा बेसिकली के छ भन्दाखेरि हामी त अब अर्गनाइजर हामी त अब टु मेक द थिङ्स ह्यापन है हामीले जसरी हुन्छ टेबल टेनिसलाई अघि बढाउन छौँ हामीले टुर्नामेन्ट्सहरू गरिबस्छौँ। जस्तै अब यो अहिलेको जुन चाहिँ यो छ अब फर्स्ट लेग भनेको छ नि फर्स्ट भनेको मतलब के हो यो चाहिँ अब सबैले बुझ्नुपर्ने कुरा सेकेन्ड थर्ड फोर्थ यो गो अन एन्ड अन। सो यो चाहिँ हाम्रो आशा छ। त्यो मात्र होइन अब जस्तै हामीले डिस्ट्रिक्ट लेभल टुर्नामेन्ट गर्दाखेरि पनि डिस्ट्रिक्ट पनि गर्छौँ हामीले त्यसमा पनि जस्तै अब कतिजनाको अब स्वर्गवास भएकोहरू अथवा कोही आफ्नै भएर पनि अब एउटा त्यो हुन्छ नि एउटा इच्छा हुन्छ कि स्पोन्सर बाई सो एन्ड सो भन्ने खालकोहरू जस्तै कोही अब एकदम ठुल्ठुलो
परियोजना चलाउनेहरूले उहाँहरूले एकदम स्पोन्सर पनि गर्नु सक्नु होला। त्यो गर्दाखेरि चाहिँ विल बी अर्गनाइज सो मेनी टुर्नामेन्ट्स, बट यो स्पेसली जुन चाहिँ यो टुर्नामेन्ट भन्नुहुँदैछ तपाईँलाई, एउटा तपाईँलाई अघि हामीले घोषणा गरिहाल्यौँ, दिस इज द फर्स्ट लेट एलेक्सिस ढुङ्गेल मेमोरियल टेबल टेनिस च्याम्पियनसिप 2021। सो the language says बेसिकली यस्तो अब म्याक्सिमम प्राइज मनी लिएर कतिहरू चाहिँ उहाँले नै गर्नुहुन्छ र अरू कुरा लजिस्टिक्समा अब के गर्यो भने अब टेबल टेनिस क्लब त मेन अब यहाँ नाम जब अब नाम छ है अर्गनाइज बाई सिक्किम टेबल टेनिस क्लब भनेपछि उहाँहरूको एकदम ठुलो भूमिका छ उहाँहरूको, इभन फर फन्डिङ आउँछदेखि लिएर सबै कुरामा मेन सिक्किम टेबल टेनिस क्लबै हुनुहुन्छ। तर यसमा अब आशीर्वाद चाहिँ अब फिलहाल चाहिँ अहिलेको लागि चाहिँ हाम्रो श्री ढुङ्गेल साहबै हुनुहुन्छ हाम्रो अर्गनाइजिङ कमिटीको चाहिँ उहाँ चाहिँ भाइस चेयरम्यान हुनुहुन्छ। हाम्रो चेयरम्यान साहब हाम्रो इन्जिनियर हो नि। हजुर खेलाउँदैछ जुन चाहिँ यो होइन फर्स्ट एलेक्सिस ढुङ्गेल मेमोरियल टेबल च्याम्पियनसिप, यसको लास्ट डेट एन्ट्रीको लास्ट डेट छ 10th of December। एन्ट्रिसको लास्ट डेट चाहिँ 10th of December हामीले राखेको छौँ। एउटा जानकारी दिन चाहन्छु तपाईँलाई कि भिडियोको थ्रुबाट कि कतिवटा स्कुलमा प्रब्लम रहेछ, नानीहरू रहेछ स्कुलमा खेल्नेहरू थुप्रो रहेछ, तर हिजो टेबल छैन भन्दो रहेछ, खेल्ने टेबलै छैन अहिले। ओके, अब यो टेबल हामीले क्लब अहिले भर्खर खोलेको 2 वर्ष मात्र हुँदैछ, हाम्रोमा त्यस्तो बजेट पनि छैन कि हामीले दिनु सक्ने हिसाब त्यस्तो हाम्रो छैन, हैसियत छैन अहिले। र वी आर ट्राइङ, हामी अब हाम्रो फ्युचर, हाम्रो अहिले फ्युचर प्लान आफ्टर दिस टुर्नामेन्ट हाम्रो फ्युचर प्लान के छ, हामीले इन्टर डिपार्टमेन्टल टेबल टेनिस च्याम्पियनसिप हामी गर्नेवाला छौँ। हामीले त्यो हामी सल्लाह गर्दैछौँ अहिले, त्यो हामी फ्युचरमा हामी त्यो गर्ने इन्टर डिपार्टमेन्टल टेबल टेनिस च्याम्पियनसिप। त्यो चाहिँ किनभने हामी एक दुसरा हामी यसरी कहीँ जाँदाखेरि अफिसतिर जाँदाखेरि यसो चिन्न जानुहोस्, काम धेरै हो है, यसो चिन्न जानुहुन्छ, काम पर्छ साथी सजिलो हुनु लागि एउटा इन्टरेक्सन है, त्यसको लागि हामीले यो हाम्रो फ्युचर प्लान चाहिँ एउटा त्यो छ, ठुलो इभेन्ट हो त्यो एउटा। र अन्त अब टेबल छैन, अब त्यो भन्दैछ अब स्कुलमा त्यस्तो कम्प्लेनहरू आयो, टेबल छैन सर, के हो नानीहरू त छ नि, अब टेबलै छैन भन्छ। सो अब ओके एनिवे, अब यसको लागि हामी कहाँबाट हुन्छ कसरी हुन्छ यो टेबलको लागि चाहिँ हामी जोगाड गर्छौँ। र हामी स्पेसली भएन हामी स्कुलसम्म गएर हामी प्रिन्सिपललाई हामी रिक्वेस्ट गर्छौँ कि तपाईँहरूको स्टाफहरू छ, तपाईँहरूले प्लिज कन्ट्रिब्युसन गरेर अलिअलि उठाएर फोटो टेबल हामी उता TTFI टेबल टेनिस फेडरेसन अफ इन्डियाबाट हामी कन्सेसन पाउँछ कि के पाउँछ, हप्तामा पाउँछ कि हामी त्यसरी हामी मगाइदिनु सक्छौँ। तर उनीहरूले चाहिँ एउटा भोलिन्टियरली टिचरहरूले या त स्टाफहरूले यसरी अलिअलि एक्जाम पछि उठाएर यसो कति पनि पर्दैन, 15-16 हजार पनि एउटा टेबल ठक्कै आइहाल्छ, ताकि लर्नरले उनीहरूले खेल्नु सकोस्, ताकि उनीहरू टचमा बसोस्। र हामी हप्ता या त महिना अघि मैले भने या तपाईँ हामी गएर हामी उहाँलाई सिकाइदिन्छौँ। एउटा चाहिँ त्यो स्कुल चाहिँ त्यो प्रब्लम छ। सो त्यति म तपाईँलाई यो चाहिँ यसमा चाहिँ के छ भने यो एकदमै इन्ट्रेस्टिङ पोइन्ट हो यो, किन अब खेल्ने इच्छुक भएको नानीहरू पुरा छ। बिकज सिक्किम हाम्रो सिक्किम चाहिँ एउटा गर्व गर्ने कुरा छ कि हाम्रो स्टेटबाट चाहिँ विभिन्न मैले डिसिप्लिनमा क्या लाइक स्पोर्ट्समा हामी एकदम एक्सेल गर्दैछौँ, एकदम यो गर्वको कुरा हो। जस्तै मान्यौँ आर्चरीदेखि लिएर फुटबलमा त तपाईँले अब थाहा भएको कुरो, टेबल टेनिसमा पनि वान टाइम हामी नर्थ इस्टमा नम्बर 2 थियौँ हामी सिक्किम। त्यही प्रकारले हामी अब टेबल टेनिसको जुन चाहिँ इन्डियाको म्यापमा हामी सिक्किम भनेर चाहिँ एकदम हामीले रिकगनाइज गर्छ। अब यो एउटा माने तपाईँहरूलाई म भन्न चाहन्छु कि हाम्रो अझै पनि सम्बन्ध छ टेबल टेनिससँग, डाइरेक्ट फोन गर्न सक्छौँ हामी त्यहाँको सेक्रेटरी जेनरलहरू। हामी हामी क्वाइट कन्फिडेन्ट छौँ, हामी बादमा हामी एप्रोच गर्ने उहाँहरूलाई र डिपार्टमेन्टको थ्रुबाट पनि अलिअलि है प्रत्येक स्कुलमा स्पोर्ट्स सेगमेन्टमा अलिकति बजेट छुट्याइदिनु भयो भने देन जस्तै अघि भने 50%मा हामीले इक्विपमेन्ट पाउनु सक्यो भने त नानीहरू कमसेकम एउटा के न के त हुन्छ कि भन्ने हामीले आशा राख्छौँ। यही कुरा लिएर नि यो 2 वर्षको क्याम्प भयो होइन, पानीले गर्छ चाहिँ अब फिलहाल बितेको कुराहरू म के गर्नु चाहन्न है। अब कतिवटा त यादै छ तपाईँलाई यो पेन्डेमिक एउटा ठुलो एउटा हाम्रो लागि अब्स्टेकल भयो, सबैको लागि एकदमै दुखित समय भयो हामीलाई। कतिजना हाम्रो माझमा सिक्किमबाट हाम्रो आफन्तहरू साथीहरू हाम्रो माझमा छैन आज यो बिमारले गर्दा है। र आउँदो दिनमा चाहिँ हाम्रो सिक्किम टेबल टेनिसको कप चाहिँ के रोल हुन्छ भन्दाखेरि जस्तै यहाँ हाम्रो सिनियरले भन्नुभयो कि जग्गा जग्गामा हामी गएर कोच गर्ने, हामी टेबल टेनिसलाई कमसेकम फेरि पनि जुन चाहिँ पहिला उज्जवलता थियो हाम्रो नर्थ इस्टमा नम्बर 2 भनेपछि एउटा गर्वको कुरा थियो हाम्रो। हामी फेरि पनि त्यो स्तर मात्र होइन, त्यो स्तरबाट अझै माथि चढाउने हामी हाम्रोमा त्यो के अरे क्षमता पनि छ र हामी गर्नेछौँ। अहिले कुन र्याङ्कमा होला नर्थ
त्यसमा चाहिँ? अहिले त फिलहाल त बिकज अफ द पेन्डेमिक है अब त सानो टुर्नामेन्ट त गरिबस्छौँ उनीहरूले तर वी हेभ नट बिन एबल टु पार्टिसिपेट सेटिस्फाइड किनभने अब हामीले यस्तो टाइममा त यो महामारीको टाइममा त नानीहरू जबरजस्ती बोलाएर खेलाउनु अप्ठ्यारो हो